नमस्ते साथीहरू आज चाहिँ हामी फाइल नक्साको बारेमा पढ्न गइरहेका छौँ र यो जग्गा नापजाच नक्सा श्रेष्ठता निर्देशिकाको दुई हजार तिहत्तरकोबाट उन्सठी नम्बरको फाइल नक्साको बारेमा कुरा गर्न गइरहेछौँ र फाइल नक्सा चाहिँ हामी कतिखेर तयार भने यो फाइल नक्साहरू चाहिँ बेग्लै रजिस्टरमा तयार गरी अभिलेख राख्ने गरिन्छ सुर चा। रजिस्टर चाहिँ अन्य प्राविधिक स्वेच्छा सर अनिवार्य रूपमा त्यसलाई चाहिँ व्यवस्थित मिलाउनु पऱ्यो र बर त्यसलाई अपडेट गरिरहनु पऱ्यो र अब एकपटक फाइल नक्सा तयार भएर प्रमाणित भइसकेपछि यो फाइल नक्सा चाहिँ सकल नक्सा सर नै लागु हुने हुँदा त्यसपछिको सम्पूर्ण जग्गा सम्बन्धी कारोबार त्यसै फाइल नक्साबाट गर्नुपर्नेछ र अब यो फाइल नक्सा चाहिँ हामीले त्यो सिटमा देखाउँदाखेरि म्याप एकदमै सानो भएर त्यसलाई देखाउन सकेन भने यसलाई लाज गरेर बनाउने हो र एउटै किताबको दोहोरो फाइल नक्सा तयार भएको पाइएमा नापी अधिकृतले चेक जाँच गरी आवश्यक अनुसार एकीकृत गरी एउटै फाइल नक्सा कायम गर्नुपर्नेछ र दोहोरो फाइल नक्सा बनाइएको पाइएमा वा फाइल नक्सा स्पष्ट नामसहित दस्तखत नगरेको ना भेटिएमा फाइल नक्साको स्पष्ट अभिलेख नराखिएको भेटिएमा त्रुटिपूर्ण भेटिएमा फाइल नक्साहरू त्यसको सुधारको लागि नाभि अधिकृतले संलग्न कर्मचारी त्यससँग संलग्न संग कर्मचारी या फाँटको त्यही फाँटको कर्मचारीलाई प्रचालित गरी कानुन बनाउने चाहिँ विभागीय कार्यवाही गर्नुपर्नेछ र यो निर्देशिका तयार हुनु अगावै नै तयार भएका फाइल नक्साको साभिक नक्साको किता आकार र क्षेत्रफल फरक पर्न गए जानकारी हुन आएमा नापी अधिकृतले आवश्यक चेक जाँच गरी आवश्यक सुधार गर्नको लागि सुधार गर्ने हुने व्यवहार भुल सुधार पुस्तिकामा भुल सुधार चाहिँ भुल सुधार उतार राख्ने हाकिम या नापी अधिकृतसँग हुन्छ र त्यो पुस्तिकामा निर्णय गरी उक्त फाइल नक्सा प्रमाणित गरिराख्नुपर्नेछ र हामी यसलाई फाइल म्याप पनि भन्छौँ र यो यस प्रकारको हुन्छ जस्तै अब यसैको हेर्नु पऱ्यो भने यसलाई फाइल नक्साहरू र ना नक्सा ट्रेस नक्सा ट्रेसको सम्बन्धीमा चाहिँ वित्तीय संस्थाहरूले सम्बन्धित जग्गाको पूर्ण विवरणसहित आधिकारिक पत्र साथ आधिकारिक प्रतिनिधि या स्वयं उपस्थित भई किताको चार किल्लासहित नक्सा ट्रेस माग गरिएमा सम्बन्धित वित्तीय संस्थाले यो चाहिँ अब यो फिल्ड रेखाङ्कन भनौँ या त्यसको ओडामा सिफारिस लिएर या अब त्यो ऋण राख्दैछ भने त्यहाँको सहकारी संस्थाहरूले चाहिँ यो माग्यो भने ट्रेसलाई चाहिँ व्यक्तिको बे, आधिकारिक व्यक्तिलाई ट्रेसमा सही छाप गरी उक्त प्रतिनिधिलाई बुझाइ सो ट्रेसको एक प्रति कार्यालयमा प्रशासन शाखामा सुरक्षित राख्नुपर्नेछ र यो चाहिँ हामीले व्यक्तिले पनि लिन मिल्छ ट्रेस र यो वित्तीय संस्थाहरूले पनि त्यसमा रिऋण लिँदैछ भने चा त्यो चाहिँ ट्रेस लियो नक्सा ट्रेस गरेर लियो सिम्पली भन्दाखेरि यो फोटोकपी गरेर ल्यायो तर त्यसलाई आधिकारिक प्रमाणित गरिन्छ छाप छाप लगाएर र उपदफा बमोजिम ट्रेस उपलब्ध गराउँदा ए फोर साइजको ट्रेसिङ पेपरमा एउटा पेपरमा एउटा किताब मात्र ट्रेस गरी उपलब्ध गराउनु पर्नेछ र कम्प्युटरबाट किताब ट्रेस उपलब्ध गराउँदा अनुसूची एक्काइसको ढाँचा त्यो हामी हेर्नेछौँ सम्पूर्ण विवरण उल्लेख गरी उपलब्ध गराउनु पर्नेछ नक्सा ट्रेस उपलब्ध गराउँदा माग गरेको किता ट्रेस नक्साको सोक कितासँग जोडिएको किताहरूको साँधको साँधको भनौँ न, न सिमानाको किताहरू चार किल्लाकै र किता नम्बर उल्लेख गरी उत्तरको उतार गर्ने त्यसलाई उतार गर्ने र चेक जाँच गर्ने र प्रमाणित गर्ने काम गरी सही छाप समेत गरी उपलब्ध गराउनु पर्नेछ यस्तो ट्रेस नक्सा साँधमा रहेको किताबको सम्पूर्ण साँध अङ्कित गर्नुपर्नेछ अनिवार्य रूपमा त्यसै गरी चारमा के भनिन्छ भने नक्सा ट्रेस उपलब्ध गराउँदा उक्त किताबको प्लट रजिस्टर अनिवार्य रूपमा हेरी त्यसको फाइल नक्सा बनेको वा नक्सा सुधार भएको छ छैन यकिन गरी मात्र उपलब्ध गराउनु पर्नेछ कुनै अपडेट भएको रहेछ या फाइल नक्सा बनेको छ भने पनि त्यो पनि सबै हेर्नु पऱ्यो प्लट रजिस्टरमा र नक्सा ट्रेस उपलब्ध गराउँदाखेरि प्रत्येक किताबको लागि नियमअनुसार लाग्ने राजस्व दाखिल गर्नुपर्छ कति किताबको राजस्व कति लाग्छ त्यो पनि कर तिर्नु पऱ्यो आर्थिक वर्षको र यो प्लट रजिस्टर भने चाहिँ जुन जुन किताबहरू डिभाइड भएका छन् त्योहरू चाहिँ इन्फर्मेसन राख्ने एउटा छुट्टै रजिस्टर हो त्यसमा हुन्छ र अब फाइल म्याप बनाएको छ भने पनि त्यसैमा हुन्छ र पूर्ण रूपमा डिजिटल प्रविधि सेवा प्रवाह भएका कार्यालयमा नक्सा ट्रिप्स उपलब्ध गराइने छैन डिजिटल पूर्ण रूपमा डिजिटल छ भने जस्तै कलङ्कीमा भनेको छ त्यसमा चाहिँ हामीले नै डिजिटल प्लेटफर्ममै हेर्न मिल्नेछ सेवाग्राहीले नै र अघि अनुसूची भनेको थियो टाइल चेक चाहिँ चे यसरी गरिन्छ अनुसूची एक्काइसको कुरा गरेर थियो यसरी प्रदान गर्नुपऱ्यो यो सम्पूर्णमा भरि र यहाँनिर चाहिँ म्याप रिप्रेजेन्ट गरेर सबै यो चाहिँ गर्नुपऱ्यो त्यसलाई म्याप ट्रेसिङ नै भनिन्छ नक्सा ट्रेसलाई र किता खण्डीकरण भनौँ यो किता डिभिजन पार्सल डिभिजन र पार्सल कन्सोलिडेसन भनिन्छ त्यो चाहिँ एकीकरण भनौँ किता खण्डीकरण गर्दाखेरि चाहिँ जग्गा विकास गरी कारोबार गर्ने व्यक्ति वा संस्था जस्तै अब जग्गा सम्बन्धी काम गर्ने रियल इस्टेट एजेन्सीहरू होस् या वित्तीय संस्था होस् या ब्याङ्कहरूले कारोबारको क्रममा किता काट गरी लिखित पारित गर्दा जग्गा विकास वा को प्रस्तावित नक्सा रहेको बाटो कार्यालयमा रहेको नक्सा कायम बाटोसँग जोडिने गरी बाटोलाई नेपाल सरकारमा नाममा कायम गरेर मात्र लिखित बमोजिम किताकाट गर्नुपर्ने छ किताकाट गर्दाखेरि चाहिँ अब लेखेमा जे भनिएको छ कति डाइमेन्सन दिएको छ कति लेन्थ ब्रेथ कति काट्ने दुई टुक्रा हो कि कति टुक्रा त्यो सबै गर्नुपर्छ र यो चाहिँ अनिवार्य रूपमा फिल गर गर्न नपर्ने भएर लेख्या हो तर जान चाहिँ पर्ने हो तर गइँदैन यदि अब उनीहरूले नै प्राइभेट अमिनबाटै लिएर आएर उनीहरूले यति काट्ने भनेर भन्यो भने उनीहरूकै रोबरमा राखेर किन्ने र बेच्नेको रोबरमा राखेर गर्नु पऱ्यो कुनै पनि जग्गा प्लट मिल्न मिलान हुने भए मात्र नेपाल सरकार वा नगर विकास समितिले तोकेको मापदण्डभन्दा कम हुने गरी काट गर्न सकिनेछ त्यो मिलान हुनलायो भने जस्तै अब ब्याङ्कमा दुत्तो राखेको थियो र त्यो तिरेन ओरेन निलाम हुन लायो भने मात्रै चाहिँ त्यो तोकेको भन्दा कममा गरिन्छ नभए चाहिँ नेपाल सरकारको रेट अनुसारै चाहिँ गरिन्छ है मापदण्ड अनुसारै गरिन्छ र मापदण्डमा चाहिँ यो किताबकाट गर्दाखेरि चाहिँ अनिवार्य रूपमा फिल्ड जान नपर्ने फिल्ड जानुपर्ने फिल्ड जानुपर्ने जान भनेर थ्योरीमा लेखा छ तर प्र्याक्टिकलमा चाहिँ हुँदो रहन्छ र यो अब खासमा चाहिँ फिल्डमा गएर सरकारीबाटै भनौँ न जिल्ला सर्वे अफिस भनौँ सर्वे अफिसबाटै फिल्डमा गएर अमिनहरू र त्यसबाट गर्नुपर्ने हो तर आफैले पनि गर्न सकिन्छ किन्ने र बेच्नेले आफ्नै प्राइभेट सर्वेहरू लिएर आएर उनीहरूले चाहिँ यसरी काट्ने भनेर उहाँ गएर अनि सर्वे अफिसमा गएर भन्यो भने त्यसरी नै काटिन्छ र अनि त्यो चाहिँ हुने गरेको छ र यो पार्सल प्लान म्याप भइहाल्यो प्लट रजिस्टरको हेर्न सकिन्छ यसरी ओनरसिप र अब त्यसरी यो दर्ता श्रेष्ठता भइहाल्यो यो त्यसरी गर्दाखेरि चाहिँ फिल्डमा जानु लानु पनि सुरक्षित हो किनकि त्यसले गर्दाखेरि त्यो कम घट भएको रहेछ या केही त्यसमा के अरे फिल्ड यकिङ गर्दाखेरि नाप्दा ओर्दाखेरि कमी घटी बढी या कमी रहेछ भने थाहा हुन्छ र त्यो अनुसार हुन्छ र पछि केही गरी भुल्चुक भएमा त्यसको जिम्मेवारी लिँदैनन् त्यसको इन्सुरेन्स हुँदैन ग्यारेन्टी हुँदैन किनकि त्यो त्यो त किन्ने र बेच्नेले यसरी नै काटिदिनु भनेर त्यहाँ प्रमाणित गरेर दिएको हुन्छ र त्यही भएर सेक्युरिटीको आधारले र यो फेरि उतापट्टि आएर नि जोडिन्छ प्रिन्सिपल अफ सर्भाइङमा इकोनोमी अफ एुरेसी त्यो अब जो हामीले अमिनलाई लानुपर्छ उसलाई चाहिँ सबै खर्च उसको हामीले पर्ने भएर मान्छेले हतारमा पनि हुन्छन् किनबेच गर्दाखेरि र त्यो खर्च लाग्ने भएर खर्च कटौती गर्नलाई आफैले नै यसरी गरे हो यो हेरेको हो भनेर गर्छन् तर पछि भुलचुक भएमा चाहिँ यो जिम्मेवारी चाहिँ न मालपुत हुन्छ न सर्वे अफिस भनौँ नापिकाहरूले हुन्छ अब हामीले यहाँ देख्न सक्छौँ यो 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 चाहिँ अब जस्तै अब हामीले कुरा गऱ्यौँ पार्सल म्याप भयो पार्सल म्याप यही भइहाल्यो पार्सल म्याप ध्यान सकिन्छ यो प्लट रजिस्टर भयो यसमा जम्मै किताबहरू बेचेको किनबेच भएको टुक्रा भएको यसमा जनाइन्छ ओनरसिप सर्टिफिकेट यो लाल पुर्जा भयो जगा धनी पूर्जा त्यसै गरी यो श्रेष्ठ भयो